हेलो साथीहरू नमस्ते आजको भिडियोमा तपाईँलाई स्वागत छ चा, आज पनि मैले नयाँ अनलाइन अर्निङ एप्लिकेसनको भिडियो लिएर आएको छु आजको एप्लिकेसन चाहिँ नेपाली एप्लिकेसन हो है नेपाली अर्निङ एप्लिकेसन हो त्योदेखि चाहिँ हामीले कसरी पैसा कमाउन सक्छौँ भनेर त्यसको बारेमा चाहिँ मैले आजको भिडियोमा चाहिँ डिटेल रूपमा छु र तपाईँहरूलाई स्टेप बाई स्टेप लाइभ तपाईँलाई पैसा अर्निङ गरेर पनि देखाइदिनेछु है मैले तपाईँलाई पैसा कसरी कमाउने हुन्छ भनेर त्यो कुरालाई मैले अहिले यहीँ लाइभमै देखाइदिनेछु तपाईँहरूले हेर्न सक्नुहुन्छ है यसमा तपाईँले यो पार्ट टाइम जब पार्ट टाइम गर्न सक्नुहुन्छ जस्तो कि तपाईँले चाहिँ दैनिक एक घन्टा दिए मात्रै पुग्छ एक घन्टा काम गर्नुभयो भने मात्रै पनि पुग्छ मन्थली तपाईँले दस हजारदेखि पन्ध्र हजार पन्ध्र हजारसम्म तपाईँले मजाले कमाउन सक्नुहुन्छ पार्ट टाइम पकेट पनि आफ्नो जेनेरेट गर्न सक्नुहुन्छ एकदमै लेजिट हन्ड्रेड पर्सेन्ट रियल नेपाली अनलाइन अर्निङ एप्लिकेसन हो यो है त्यसको बारेमा चाहिँ आज हामी डिटेल रूपमा कुरा गर्नेछौँ कृपया भिडियो स्किप हेर्नु होला भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र साइडमा भएको नोटिफिकेसन बेलायकनलाई अन गर्नु होला जसले गर्दा मैले दैनिक रूपमा नयाँ नयाँ अनलाइन अर्निङ भिडियोहरू रिलेटेड भिडियोहरू लिएको हुन्छु त्यो तपाईँले सबैभन्दा फर्स्टमा हेर्न सक्नुहुनेछ र आज हामी कुरा गर्नेछौँ एउटा एप्लिकेसन एप्लिकेसन त धेरै छन् तर आज हामीले चाहिँ यो हेर्नुहोस् तपाईँले देखिसक्नु भएको छ यहाँ यो देखेको मध्ये दे पाँचवटा एप्लिकेसनहरू छन् मसँग अनलाइन अर्निङ एप्लिकेसन तर मैले चाहिँ सबैको बारेमा चाहिँ भिडियो बनाउँदाखेरिमा भिडियो चाहिँ एकदमै लेन्डी लामो हुन गए जान्छ त्यही भएर मैले आजको आजको भिडियो चाहिँ मैले एउटा एप्लिकेसनको लागि मात्रै गराउँछु पछिल्लो समयमा मैले अरू एप्लिकेसनहरूको लागि पनि बनाउनेछु यदि तपाईँहरूले चाहनुभयो यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने है आजको भिडियोमा चाहिँ हामीले इस्युवाको बारेमा कुरा गर्नेछौँ इस्युवा भनेको के हो होइन इसुवादेखि चाहिँ हामीले दैनिक रूपमा एक घन्टा काम गरेर चाहिँ कसरी कमाउन सकिन्छ दैनिक एक घन्टा मात्रै है धेरै गर्नु पर्दैन दैनिक एक घन्टा मात्रै काम गर्नुहोस् एक घन्टा काम गरेपछि तपाईँ यो चाहिँ स्पेसल्ली स्टुडेन्टहरूको लागि हो है स्टुडेन्टहरू जो चाहिँ गाउँदेखि सहरमा आउनु भएको छ बस्न जुन रेन्टमा बस्नुहुन्छ उहाँहरूले चाहिँ अब जब गर्ने त्यति टाइम पनि हुँदैन उहाँहरूलाई पढ्नु पनि पर्छ होइन सबै कुरा म्यानेज गर्न अब घरमा पनि अब इकोनोमिक कन्डिसन अब आर्थिक स्थितिले अलिकति नाजुकै हुन्छ भनिसकेपछि तपाईँले चाहिँ यस्तो एप्लिकेसनहरू जुन नेपाली अर्निङ अनलाइन अनलाइन अर्निङ लेजिट होइन जसले चाहिँ अर्निङ दिइरहेछ त्यो एप्लिकेसनको एप्लिकेसनमा तपाईँले दैनिक एक घन्टा आधा घन्टा काम गरेर तपाईँले आफ्नो कोठाको रेन्ट अनि त्यसपछि खानेदेखि लिएर पढाइ खर्च चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यसदेखि उठाउन सक्नुहुनेछ है त्यही भएर तपाईँहरूलाई चाहिँ एकदमै बेस्ट एप्लिकेसन हो यो स्टुडेन्टहरूको लागि जसलाई पनि जो घरमा बस्नेहरूको लागि जोमा भए पनि घरमै बसी बसी तपाईँले यसलाई चाहिँ कमाउन सक्नुहुन्छ त्यो चाहिँ एकदमै सजिलो प्रोसेस छ म तपाईँले सुरुदेखि अन्टीसम्म कमाउनुको लागि के गर्नुपर्छ भनेर मैले तपाईँलाई नयाँ कमाएर पनि देखाइदिन्छु देखाइदिनेछु म अहिले है लाइभ देखाइदिनेछु मैले तपाईँहरूलाई कमाएर देखाइदिनेछु है आज चाहिँ हामीले चाहिँ यो इस्युहरूको बारेमा कुरा गर्नेछौँ है अरू कुरा अरू एप्लिकेसनहरूको बारेमा चाहिँ हामी पछिल्लो भिडियोहरूमा गर्नेछौँ यदि तपाईँहरूले मैले भनिसकेँ तपाईँहरूले यदि चाहनुभयो कमेन्ट गर्नुभयो भने अरू भिडियोहरूको पनि चाहिएको छ भने यो तपाईँले अरू एप्लिकेसन देख्नुहुन्छ माइ पे आइएमई पे अनि त्यसपछि खल्टी अनि डराज एप्लिकेसनदेखि तपाईँले एफिलिड गरेर त कमाउनु सक्नुहुन्छ कति धेरै है यिनीहरूको भिडियो पनि तपाईँलाई चाहिएको पछि चाहिएपछि म पछिल्लो समयमा भिडियो बनाउने छु अवश्य पनि आज चाहिँ हामीले इसुवामा इसुवादेखि कमाउनेछौँ इसुवा एप्लिकेसनमा अनलाइन अर्निङ एप्लिकेसनदेखि हामीले पैसा चाहिँ कसरी कमाउँछौँ भनेर त्यो कुरालाई मैले सिकाउन गइरहेको छु स्टेप बाई स्टेप है सबैभन्दा फर्स्टमा चाहिँ मैले एप्लिकेसनलाई ओपन गर्छु एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस इन्टरफेस अथवा ड्यासबोर्ड होम जे भन्नुहुन्छ तपाईँले तपाईँ तपाईँलाई सजिलो लाग्ने तपाईँले जसरी बुझ्नुहुन्छ त्यसरी तपाईँले उ गर्न सक्नुहुन्छ है बुझ्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँलाई चाहिँ मैले चाहिँ यहाँ तपाईँलाई मैले देखाइदिइसकेको छु जस्तो कि अलिकति नेट सोलो छ है त्यही भएर चाहिँ अलिकति राम्रोसँग खुलेको छैन अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नु तपाईँलाई मैले देखाउन गइरहेको छु ए तपाईँले देख्न सक्छ मेरो अहिले एनआरपी ब्यालेन्स भनेर कति छ जिरो पोइन्ट नाइन थ्री ब्यालेन्स छ तर अब मैले तपाईँलाई अर्निङ गरेर देखाइदिन्छु यहाँ लाइभ अर्निङ गरेर देखाइदिन्छु है यसमा चाहिँ कसरी कमाउने भन्ने नी। कुरालाई पनि मैले देखाउने गइरहेको छु अनि त्यसपछि यो कुराहरू चाहिँ अलिक पछि गरौँला अनि त्यसपछि यहाँ अरू अफरहरू पनि के छन् भन्दाखेरिमा तपाईँको हेर्नुहोस् त आइफोन थ्री जित्ने अफर पनि चलिरहेको छ जसमा कि तपाईँले आइफोन थ्री जित्नको लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्कलाई अकाउन्टलाई चाहिँ के गर्नुपर्छ यो इसियोमा चाहिँ तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ त्यो लिङ्क गर बापत तपाईँ चाहिँ लक्की युजर गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ आइफोन थर्टिन जित्न सक्नुहुन्छदेखि लिएर अर्को यहाँ तपाईँले हेर्नुहोस् त यहाँ तपाईँको ब्याङ्क अकाउन्ट छ नि त्यो लिङ्क अकाउन्ट गर्नुभयो भने तपाईँले हन्ड्रेड रुपिस त्यत्तिकै बोनसमा पनि पाउनुहुन्छ है त्यत्तिकै तपाईँलाई हन्ड्रेड रुपिस दिइनेछ जस्तो कि हेर्नुहोस् त यो एप्लिकेसनमा जस्तो कि यहाँ ब्याङ्कहरू पनि सेट गरिदिएको छ जस्तो कि सिभिल ब्याङ्क अनि लक्ष्मी ब्याङ्क अनि त्यसपछि यो के हो ब्याङ्क अफ काठमाडौँ हो क्या ब्याङ्क अफ काठमाडौँ अनि त्यसपछि अर्को कुन ब्याङ्क छ यो यो मैले गरेन है सानीमा के हो त्यो यो ब्याङ्कहरूलाई चाहिँ उसले चाहिँ के गरेको छ रिकमेन्ड गरेको छ यस्तो यस्तो यो यो ब्याङ्कमा तपाईँले यो जुन कि यो अकाउन्ट छ नि यो यो जुन इस्युवाच अकाउन्ट छ यो यो यसमा चाहिँ तपाईँले कनेक्टेड गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ के गर्नुसक्छ यसले चाहिँ हन्ड्रेड हन्ड्रेड रुपिज चाहिँ तपाईँलाई इन्स्ट्यान्ट दिने गर्दछ र प्लस साथै तपाईँले ब्याङ्क अकाउन्ट लिङ्क गरिसकेपछि तपाईँले आइफोन थ्री पनि जित्न सक्नुहुन्छ यदि तपाईँ इफ युआर द लक्की पर्सन है अब हामीले पैसा कमाउने भनेको कसरी भन्दाखेरि यहाँ तपाईँले देख्न सक्छ रिफर एन्ड अन भनेर है रिफर एन्ड अन तपाईँको चाहिँ यहाँ रिफन्ड एन्ड अन गरेर कमाउने हो एउटा व्यक्तिदेखि हामीले एउटा व्यक्तिलाई रिफन्ड गऱ्यौँ भने थर्टी फाइभ रुपिस हामीले कमाउन सक्छौँ एउटा व्यक्तिदेखि थर्टी फाइभ के सोच्नुहोस् है तपाईँले एउटा एउटा व्यक्तिदेखि थर्टी फाइभ कमाउनुहुन्छ जस्तो कि हेर्नुहोस् त यहाँ म यहाँ यहाँ गएर गर गराउँछु है एउटा व्यक्तिदेखि तपाईँले चाहिँ थर्टी फाइभ कमाउनुहुन्छ है अनि त्यसपछि तपाईँले दैनिक दो, दिनमा दिनमा है जस्तो कि दिनमा तपाईँले दसजना नभनौँ पन्ध्रजना भनौँ ल है दिनमा तपाईँले पन्ध्रजनाजना पन्ध्रजना मान्छेलाई मात्र तपाईँले रिफर गर्नुभयो भने दैनिक रूपमा पाँच सय पच्चिस रुपियाँ कमाउन सक्नुहुन्छ तपाईँले सजिलैसँग केही गर्नै पर्दैन जस्ट रिफर गर्ने मात्रै हो है रिफर गर्ने मात्रै हो अनि रिफर कसरी गर्ने कमाउने कसरी भनेर मैले तपाईँलाई लाइभ देखाउन भइरहेको छु मैले सबैभन्दा फर्स्टमा तपाईँलाई ब्यालेन्स देखाइरहेको छु जिरो पोइन्ट नाइन थ्री ब्यालेन्स छ मेरो अनि त्यसपछि अहिले मेरो ब्यालेन्स अटोमेटिक यहाँ इन्क्रिज हुन्छ कसरी हुन्छ भन्ने कुरा त्यसलाई म बताउनु भइरहेको छु रिफर एन एन्ड अनमा चाहिँ कसरी गर्ने भन्दाखेरिमा रिफर एन अन भनेको चाहिँ तपाईँले आफ्नो साथीहरू जति पनि साथीहरू तपाईँको कन्ट्याक्टमा त अब तपाईँको साथीहरू त कम्तीमा पनि अब पाँच सयभन्दा बढी नै होला होइन तपाईँले अब हेर्नुहोस् त तपाईँको यहाँ हेर्नुहोस् के जस्तो कि एउटा व्यक्तिदेखि थर्टी फाइभमा आउँछ भने तपाईँको कन्ट्याक्ट नम्बरमा है नम्बरमा एन्ड अन गर्ने भनेको चाहिँ हामीले चाहिँ अरू साथीहरूलाई चाहिँ यसको लिङ्क पठाइदिने हो है यसको लिङ्क हो अनि त्यसपछि तपाईँले एउटा व्यक्तिलाई लिङ्क पठाइदिएको बाबत थर्टी फाइभ रुपिज पाउन सक्नुहुन्छ थर्टी फाइभ रुपिज पाउन सक्नुहुन्छ भने थर्टी फाइभ रुपिज इन्टु अनि त्यसपछि तपाईँले तपाईँको अब मानम तपाईँको कन्ट्याक्टमा पाँच सयजना हुन्छ भने हेर्नुहोस् त पाँच सयजनाले कति कमाउनु भयो सत्र हजार कमाउनु भयो तपाईँले महिनामा पाँच सयजना मान्छेलाई मात्रै बनाउनुहोस् तपाईँले मन्थली सत्र हजार कमाउनु सक्नुभयो अथवा योभन्दा धेरै बनाउनुहुन्छ भने पाँच सय भन्दा अब तपाईँले हजारसम्म बनाउन सक्नुहुन्छ भने हेर्नुहोस् तपाईँले पैँतिस हजार कमाउन सक्छु एक महिनामै तपाईँले जति धेरैले रिफन्ड गर्न सक्नुहुन्छ त्यति धेरै तपाईँले के गर्न सक्नुहुन्छ कमाउन सक्नुहुनेछ र रिफर कसरी गर्ने कमाउने कसरी भन्ने कुरालाई चाहिँ मैले विस्तृत रूपमा सिकाउन गइरहेको छु र मैले तपाईँलाई अकाउन्टको ब्यालेन्स देखाइरहेको छु त्यो ब्यालेन्सलाई चाहिँ तपाईँको अब मैले कसरी आफूले कमाएर देखाउँछु है तपाईँले हेर्नुहोस् अब रिफर्न एन्ड अन भन्ने यहाँ तपाईँले सेक्सन छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ मेरो नम्बरहरू देखाउँछ जति पनि नम्बरहरू मेरो जति नम्बर छ त्यो नम्बरहरू देखाउँछ त्यस तिनीहरूलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ रिफर गर्ने है अरू साथीहरूलाई चाहिँ पठाइदिने कि जस्तो कि मैले चाहिँ जस्तो कि मेरो कन्ट्याक्टमा जति पनि साथीहरू हुनुहुन्छ उहाँ साथीहरूलाई चाहिँ मैले यो अकाउन्टको लिङ्क पठाइदिन्छु लिङ्क पठाइदिइसकेपछि उहाँहरूले अकाउन्ट क्रिएट गर्नुभयो अनि त्यसपछि उहाँहरूले अकाउन्ट क्रिएट गरेर चलाउनु थाल्नुभयो भने त्यसपछि मलाई के हुन्छ इन्स्टेन्ट पेमेन्ट आइहाल्छ है अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब जस्तो कि तपाईँले यति मेरो नम्बरहरू धेरै छैन है ए, मेरो नम्बरहरू कति बिस चालिस जति छ तर तपाईँहरूको नम्बर चाहिँ धेरै पनि हुनसक्छ धेरै छ होला होइन तपाईँले चाहिँ ऊ गर्न सक्नुहुन्छ कमाउन सक्नुहुन्छ धेरैभन्दा धेरै साथीहरूलाई रिफर गरेर जस्तो कि मैले चाहिँ यहाँ कति मैले चाहिँ पहिले अलरेडी पनि कमाइसकेको छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् त जस्तो कि यी पाँचजनालाई मैले पाँचजनालाई पठाएर एउटादेखि बिस एउटादेखि बिस एउटादेखि बिस गरेर मैले हन्ड्रेड रुपिस हेर्नुहोस् त टोटल अर्न भनेर हन्ड्रेड रुपिस मैले कमाइसकेको छु यो जस्ट यो हन्ड्रेड रुपिस कमाउनुको लागि जस्ट मलाई टेन मिनट्स मात्रै लागेको है टेन भन्दा धेरै लाग्दैन जस्ट मैले त्यहाँ ठम्नेलमा पनि तपाईँले देख्न सक्नु भएको होला हन्ड्रेड रुपिज हन्ड्रेड रुपिस इन टेन सेकेन्ड भनेर है टेन सेकेन्ड सरी टेन मिनट्समा भनेर हो यो सत्य कुरा हो मैले पनि हन्ड्रेड रुपिस कमाएर देखाएको देखाइदिएको छु तपाईँहरूलाई र मैले फेरि अब रुपिस कमाएर पनि देखाउने छु है अनि त्यसपछि तपाईँले रिफन्ड एन्ड अनमा जाने अनि त्यसपछि रिफन्ड एन्ड अनमा गइसकेपछि यहाँ तपाईँले देख्नुहुन्छ सबैभन्दा फर्स्टमा रेजिस्ट्रेसन भन्ने छ लोड भन्ने छ ट्रान्जेक्सन भन्ने छ तिन किसिममा त हामीले पैसा पाउन सक्छौँ क्या यदि तपाईँले यो रिफन्ड एन्ड अनदेखि तपाईँले चाहिँ कसैलाई रिफर गर्नुभयो रिफर गरेर अनि उहाँले चाहिँ अकाउन्ट क्रिएट गर्नुभयो अकाउन्ट रेजिस्ट्रेसन गर्नुभयो भने हामीहरूलाई ट्वेन्टी रुपिस आउँछ सुरुमा है अनि त्यसपछि यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ जस्तो कि हेर्नुहोस् त यहाँ रेजिस्ट्रेसन जस्तो कि अकाउन्ट खोल्ने खोल्ने बित्तिकै चाहिँ तपाईँले बिस रुपियाँ पाउनुभयो अनि त्यसपछि यो अकाउन्टमा चाहिँ तपाईँले जसलाई रिफर गर्नु भएको छ उहाँले चाहिँ के गर्नुभयो पैसालाई चाहिँ राख्नुभयो लोड गर्नुभयो भने त्यसपछि तपाईँले पाँच रुपियाँ पाउनुभयो अथवा तपाईँले अनि त्यसपछि ट्रान्जेक्सन भनेको अरूलाई पठाइदिने अथवा आफ्नो उमा चाहिँ नम्बरहरूमा चाहिँ टपअप गर्नुभयो भने चाहिँ त्यसपछि दस रुपियाँ पाउनुभयो टोटल गरेर तपाईँले के गर्नुहुन्छ थर्टी फाइभ रुपिज पाउनुहुन्छ भने इन्स्टेन्ट भनेको चाहिँ जस्तो कि अकाउन्ट क्रिएट गर्ने बित्तिकै तपाईँले चाहिँ बिस रुपियाँ झ्याप्पै पाइहाल्नुहुन्छ है झ्याप्पै भने इन्स्ट्यान्टली पाइहाल्नुहुन्छ है यो एप्लिकेसनको काम, हो, काम हो के हो अरू काम पनि के हो भन्दाखेरिमा चाहिँ त्यो कुरालाई पनि मैले लास्टमा जोड जोडिदिनेछु तर सबैभन्दा पहिले म तपाईँलाई अर्निङ गरेर देखाइदिनेछु है अर्निङ गर्नको लागि यस्तो हो अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेकेन्ड नम्बरमा काइन्डली भन्दा पनि सेकेन्ड नम्बरको हेर्नुहोस् है तपाईँले जस्तो कि एकेएम भनेर देख्नुहुन्छ यो पनि मेरै नम्बर हो मैले यसलाई नै रिफर गर्छु अनि रिफर गरेर योदेखि चाहिँ मैले कसरी कमाउने छु तपाईँहरूलाई देखाइदिने गएको छु जस्तो कि यसलाई चाहिँ रिफर गर्नुको लागि तपाईँले देख्न सक्नुहुन्छ एभाइलेबल भनेर भनेको छ यो एभाइलेबलमा तपाईँले क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ तिन किसिममा त तपाईँले चाहिँ थर्टी फाइभ रुपिज पाउनु सक्नुहुन्छ सबैभन्दा फर्स्टमा रेजिस्ट्रेसन गर्नुभयो रेजिस्ट्रेसन गरिसकेपछि ट्वेन्टी गर रुपिस इन्स्टिस्टेन्ट पाउनुभयो अनि उहाँले चाहिँ अब जस्तो कि यो एकेएमले चाहिँ लोड गऱ्यो फा, भने पैसा अनि फा फाइभ रुपिस पाएँ अनि त्यसपछि ट्रान्जेक्सन भनेको यताउति है कारोबार गऱ्यो भने चाहिँ टेन रुपिस पाएँ र टोटल थर्टी रुपिस पाएँ अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्भाइट भन्ने यो इन्भाइटमा तपाईँ जानुहोस् अनि त्यसपछि सेन्ड इन्भिटेसन भनेर सेन्ड इन्भिटेसन सेन्ड इन्भिटेसनमा इन्भिटेसन पठाउनुहोस् अनि त्यसपछि तपाईँको चाहिँ यो सेन्ड इन्भिटेसन पठाइसकेपछि चाहिँ यो मेसेज आइसक्यो हेर्नुहोस् त यो तपाईँले देख्न सक्नुहुन्छ इस्यु अलर्ट कुशल मल्ल इन्भाइटेड भनेर किनभने यो एकेएम भन्ने नम्बर चाहिँ मेरो हो होइन अनि त्यसपछि यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ चा। माई रिफर्स भनेर देख्नुहुन्छ नि माथितिर यहाँ क्लिक गरेर क्लिक गर्नुभयो भने चाहिँ टोटल रिफर चाहिँ कतिजनालाई गरेको छ भन्ने कुरा देखाउँछ जस्तो कि असल भन्ने मैले चाहिँ रिफर गरेको छु तर उसले चाहिँ अकाउन्ट क्रिएट गरेको छैन अनि त्यसपछि मैले अहिले भर्खर एकेएम भन्नेलाई तपाईँलाई रिफर गरेर देखाएँ यो जुन कि मेरै नम्बर हो अनि त्यसपछि मैले रिफर गरेर देखाएँ अनि त्यसपछि मेरो चाहिँ रिफर गरेको मात्रै कम्प्लिट भएको भनेको यहाँ छ अनि त्यसपछि रिफर भनेको यहाँ बाँकी छ है अब तपाईँले चाहिँ मैले रिफर रिफर अब रिफर गरिसकेँ जस्तो कि तपाईँले पनि यस्तै साथीहरूलाई अरूलाई रिफर गर्न सक्नुहुन्छ अरू साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ रिफर गरिसकेपछि उहाँहरूको जस्तो कि यो चाहिँ मेरो नम्बरै हो मेरो नम्बर भएर चाहिँ यो चाहिँ केमा आएको छ मेरो एसएमएसमा आयो अब तपाईँले चाहिँ रिफर अरू साथीहरूलाई गर्नुभयो तपाईँको साथीहरू पनि जति पनि साथीहरूलाई गर्नुहुन्छ त्यो साथीहरूलाई रिफर गरिसकेपछि तपाईँको साथीहरूकोमा केमा मेसेजमा चाहिँ तपाईँको यस्तो खालको इन्भिटेसन कोड जाने गर्दछ है यो भनेको किन भन्दाखेरिमा तपाईँहरूलाई देखाउनुको लागि मेरै नम्बरमा चाहिँ मैले नै रिफर गरेको के बुझ्नु भनी तपाईँले चाहिँ यस्तै गरेर चाहिँ तपाईँको बुढी तपाईँको छोरी तपाईँको थुप्रै पनि कि तपाईँको आमा बुवादेखि लिएर सबैलाई क्या तपाईँको साथीहरू जति पनि तपाईँको रिलेटिभ्सहरू हुन्छ उहाँहरूलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ इन्भाइट गर्न सक्नुहुनेछ चा, जस्तो कि इन्भाइट गर्नको लागि एकदमै सजिलो छ चा। अब चाहिँ मैले कमाएर देखाइदिन्छु सबैभन्दा पहिले मैले तपाईँलाई ब्यालेन्स देखाउन गइरहेको छु है ब्यालेन्स जिरो पोइन्ट नाइन थ्री छ है अनि त्यसपछि यही एप्लिकेसनदेखि मैले कमाउने छु है अब सुरुमा फर्स्टमा मैले चाहिँ के गर्छु यहाँ लगआउट गर्छु है लगआउट गर्न आवश्यक छ लगआउट गर्छु अनि त्यसपछि लगआउट गरिसकेपछि कमाउने कसरी भन्दाखेरि मेरो जिरो पोइन्ट नाइन थ्री ब्यालेन्स मात्रै थियो नि अब अब चाहिँ मैले जुन कि तपाईँले चाहिँ लिङ्क पठाइसक्नुभयो होइन त्यो लिङ्क पठाइसक्नु भयो त्यो लिङ्क चाहिँ मसँग आइसक्यो मानम त्यसरी है तपाईँले चाहिँ लिङ्क पठाउनु भयो अनि त्यो लिङ्क चाहिँ मैले यहाँ आयो एसएमएस भनेर इसिओ अलर्ट भनेर मलाई एसएमएस आयो अब यो एसएमएसलाई चाहिँ मैले चाहिँ के गर्छु अब मैले चाहिँ यो लिङ्कमा क्लिक गर्छु यो लिङ्कमा क्लिक गर्छु चाहिँ यहाँ तपाईँको भन्छ ओपन विथ इसिओ अथवा क्रोम भनेर भन्छ अनि त्यसपछि मैले चाहिँ इस्युवा भनेर सेलेक्ट गर्छु इस्युवा सेलेक्ट गरिसकेपछि सेलेक तपाईँको चाहिँ मेरो चाहिँ यो जुन आ, मेरो मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरलाई चाहिँ मैले यहाँ राख्छु अन्ठानब्बे उनपचास तपाईँले चाहिँ यहाँ ओटिपी ल्याउनु पर्ने पनि हुन्छ त्यही भएर चाहिँ आफ्नो करेक्ट नम्बर जुन भर्खरै चलाउनु भएको छ त्यो नम्बर चाहिँ तपाईँले चा, राख्नुपर्छ है फाइभ है अनि त्यसपछि यहाँ चाहिँ मेरो चाहिँ एकेएम त्यस्तै राख्छु है मैले मेल अनि त्यसपछि एकेएम फुल नेम राख्छ हुन्छ है कबीर मल्ल बाई क्लिकिङ भनेर यास भनेर तपाईँले क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले चाहिँ यहाँ के भन्छ अनबाइन्ड यु युजर भनेर भन्छ अनि त्यसपछि यु वान टु कन्टिन्यू भनेर भन्छ अनि त्यसपछि यास भनेर गर्नुहोस् जस्तो कि मेरो चाहिँ पहिले उ छ नि त जस्तो कि अर्को नम्बर अनबा बाइन्ड भएको छ त्यही भएर चाहिँ अर्को नम्बर अनबाइन्ड भनेर भन्छ जस्तो कि मैले चाहिँ अब एमपिन सेल्ट गर्नुपर्ने छ एक दुई तिन चार अब तपाईँले एमपिन सेलेक्ट गर्नुपर्ने हुन्छ है एमपिन भनेको चाहिँ जस्तो कि ट्रान्जेक्सन ऊ कोड ट्रान्जेक्सन गर्दाखेरिमा तपाईँलाई एमपिन नम्बर माग्छ त्यो एमपिन नम्बर तपाईँले चारवटा नम्बरको राख्न सक्नुहुन्छ जुन पनि राख्न सक्नुहुन्छ तपाईँले चाहिँ जस्तो कि उदाहरणको लागि मैले एक दुई तिन चार राखेर रा, देखाइदिएको दे छु अनि त्यसपछि तपाईँले चाहिँ डन गर्नुपर्ने हुन्छ डन गरिसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ इनेबल फिङ्गर इनेबल फिङ्गर एक्सेस गर्न सक्नुहुन्छ नेबर एक्स अगेन भनेर भने अनि त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यो तपाईँले चाहिँ अकाउन्ट क्रिएट भइसक्यो तपाईँको है अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी देख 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 दे दे है तपाईँको चाहिँ यु हेभ लगइन भनेर भन्छ अनि त्यसपछि लगइन भइसक्यो तपाईँको चाहिँ अब अकाउन्ट तपाईँले क्रिएट गरिसक्नुभयो है अकाउन्ट क्रिएट गरिसक्नुभयो अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गरिसक्नुभयो अनि त्यसपछि यो अकाउन्ट क्रिएट गरिसकेपछि त तपाईँले चाहिँ के गर्ने यो अकाउन्ट क्रिएट त गर्नुभयो होइन क्रिएट गरिसकेपछि तपाईँले यो जस्तो कि यो अकाउन्ट क्रिएट भइसक्यो यो अकाउन्ट क्रिएट भइसकेपछि चाहिँ मेरो जुन कि मेरो आफ्नो जुन अकाउन्ट छ रियल अकाउन्ट मैले चाहिँ अकाउन्ट क्रिएट गरिसकेँ त्यसरी चाहिँ तपाईँले चाहिँ अरू साथीहरूलाई इन्भाइट गर्नुहुन्छ इन्भाइट गरिसकेपछि चा, तपाईँले चाहिँ तपाईँको साथीहरू चाहिँ यसरी जस्तो कि, कि के गर्नु पनि हुन्छ यसरी अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ यसरी अकाउन्ट क्रिएट गर्नुभयो यो जुन कि रेजिस्ट्रेसन सक्सेसफुली रेजिस्ट्रेसन भयो नि रेजिस्ट्रेसन सक्सेसफुली भयो अब चाहिँ मैले चाहिँ यो रेजिस्ट्रेसन सक्सेफुल्ली जस्तो कि मैले गरेँ म तपाईँले मलाई इन्भिटेसन कोड पठाउनु भयो अनि त्यसपछि मैले चाहिँ रेजिस्टर गरेँ सक्सेसफुल्ली रेजिस्टर गरेँ भने चाहिँ अब तपाईँले चाहिँ पैसा कमाउनु हुन्छ जस्तो कि मैले चाहिँ आफ्नो अकाउन्ट है यसमा चाहिँ मेरो के थियो नै दुई तिन चार नै थियो के हो मेरो चाहिँ अब इन्टर भेरिफिकेसन कोड भनेर माग्छ त्यो इन्टर भेरफिकेसन कोडको लागि चाहिँ मैले एकछिन रोक्छु है इन्टर देख्न सक्नुहुन्छ अलरेडी मैले उयो गरिसकेँ आफ्नो सिम राखिसकेँ जस्तो कि भन्नुको मतलब कि मसँग चाहिँ दुईवटा सिम छ होइन दुईवटा सिम छ भने मैले चाहिँ आफ्नो सिमदेखि चाहिँ आफैलाई इन्भाइट गरेर चाहिँ मैले यसरी तपाईँलाई अर्निङ गर्नुपर्छ भनेर कुरा देखाइसकेँ र अब मैले अर्को जुन कि मेरो फेरि यो इस्युवा चाहिँ अकाउन्ट चाहिँ अर्को सिमदेखि खुलेको थियो भने मैले फेरि अर्को सिम राखिसकेँ अर्को सिम राखिसकेपछि अब मैले त्यो सिमबाट चाहिँ लगइन गर्छु है जस्तो कि लगइन गर्छु लगइन गरिसके लगइन सक्सेसफुल्ली भइसक्यो अब चाहिँ हामीले हेर्नेछौँ है अब चाहिँ हामीले जुन आ, आ, कि त्यो अघिल्लो जुन अर्को सिम थियो त्यो सिमदेखि चाहिँ मैले अकाउन्ट क्रिएट गरिसकेँ त्यो अकाउन्ट क्रिएट गरेको बापत तपाईँलाई चाहिँ मेरो चाहिँ ब्यालेन्समा चाहिँ पैसा आयो कि आएन भनेर चाहिँ अब चाहिँ हामीले चेक गर्नेछौँ अघि चाहिँ मेरो कति थियो जिरो थियो चाहिँ मैले चाहिँ अहिले चेक गरेको छैन तपाईँकै सामुन्ने चाहिँ मैले लाइभ तपाईँहरूलाई ओपन गरेर देखाइदिएको छु अब चाहिँ हामीले चेक गर्नेछौँ है चेक गर्नको लागि हेर्नुहोस् त तपाईँहरूलाई देखाइदिइसकेँ मैले होइन यो कुनै पनि केही मैले केही पनि गरेको छैन जस्तो कि रियल एकदमै हन्ड्रेड पर्सेन्ट तपाईँलाई चाहिँ कि जस्तो कि तपाईँले अकाउन्ट क्रिएट गर्नुपर्छ जस्तो कि मैले आफै अकाउन्ट क्रिएट गरेँ यो यो, यो मेरा मेरा जुन कि मेरो अकाउन्ट छ नि यो अकाउन्टदेखि चाहिँ मैले अर्को मेरो जुन अर्को नम्बर थियो त्योमा चाहिँ इन्भाइट गरेँ भने त्यो नम्बरदेखि गएर मैले अकाउन्ट क्रिएट गरेँ अकाउन्ट क्रिएट गरिसकेपछि मेरो चाहिँ रेजिस्ट्रेसन गरिसकेँ मैले झ्याप्प रेजिस्ट्रेसन गर्ने बित्तिकै तपाईँले चाहिँ बिस रुपियाँ पाउनु भइसक्यो है रेजिस्ट्रेसन गरेको मात्रै हो रेजिस्ट्रेसन गरेर मात्रै भयो भने तपाईँले कमाउन सक्नुहुनेछ जस्तो कि हेर्नुहोस् त बिस रेजिस्ट्रेसन मात्रै गरेको बापत मैले पाएँ अनि त्यसपछि अब हामीले यहाँ गएर हेर्छौँ फेरि रिफर एन्ड अनमा चाहिँ कम्प्लिट भएको हो कि होइन भनेर यो कुरामा चेक गर्नुपर्छ जस्तो कि रिफर एन्ड अनमा अघि चाहिँ हामीले इन्भाइट गरेको थियौँ माई रिफरमा गएर तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ जस्तो कि एएम अनि त्यसपछि हेर्नुहोस् त यो अब कति बाँकी रह्यो एकेएएम भन्ने बाँकी रह्यो जस्तो कि छवटा भनिसके जस्तो यी तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ थर्डमा लेख्नुहोस् त थर्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्वेन्टी रुपिस मैले अर्न गरिसकेको छु होइन तपाईँले ट्वेन्टी रुपिस अर्न गरेको देख्नु भएको छ एकएम भनेर ट्वेन्टी रुपिस कमाइसकेँ अब चाहिँ मैले अरूबाट कमाउने मेथड कमाउने भनेको कसरी दुईवटा मेथडदेखि कमाउन सक्छु अब चाहिँ अब चाहिँ कसरी कमाउन सक्छु अब फेरि पाँच रुपियाँ र दस रुपियाँ कमाउनुको लागि चाहिँ मैले चाहिँ यो एकेएम भन्ने अकाउन्टमा चाहिँ मैले पैसा राख्नु पऱ्यो पैसा राखिसकेपछि त त्यसपछि फेरि मैले ट्रान्जेक्सन गर्न पऱ्यो ट्रान्जेक्सन गऱ्यो भने चाहिँ मैले के गर्नु सक्छु <tap> थर्टी फाइभ रुपिस चाहिँ टोटल पाउन सक्छु है अनि त्यसपछि अघि यहाँ तपाईँले देख्नुहुन्थ्यो अघि चाहिँ मैले हन्ड्रेड रुपिस मात्र देखाएको थियो अहिले वान हन्ड्रेड ट्वेन्टी रुपिस मैले टोटल अर्न गरेँ भनेर देखाएको छ तपाईँले यहाँ इजिलीसँग देख्न सक्नुहुनेछ है अनि त्यसपछि तपाईँले कमाउने भनेको यसरी नै हो है जस्तो कि रिफर्ड अनमा जानुहोस् अनि त्यसपछि यहाँ जति पनि साथीहरू हुनुहुन्छ जति पनि तपाईँको साथीहरू हुन्छ सबैलाई एभाइलेबलमा जानुहोस् अभाइलेबलमा जाँदै यसरी अभाइलेबलमा जाँदै इन्भाइट गर्दै एभाइलेबलमा जाँदै इन्भाइट गर्दै इन्भाइट गर्दै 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 तपाईँले धेरैभन्दा धेरै के गर्न सक्नुहुन्छ अर्न गर्न सक्नुहुनेछ है मजाले एकदमै केही पनि गर्नु पर्दैन एकदमै सिम्पल छ र जिलैसँग तपाईँले कमाउन सक्नुहुन्छ धेरैभन्दा धेरै अनि त्यसपछि अरू उपायहरू पनि छन् यहाँ जस्तो कि कमाउनुको लागि मैले भनिसकेँ तपाईँहरूलाई होइन ब्याङ्कहरू लिङ्क गर्नुपर्ने हुन्छदेखि लिएर अनि त्यसपछि तपाईँलाई मैले भनिसकेँ तपाईँलाई ट्वेन्टी रुपिज मैले देखाइदिइसकेँ अनि त्यसपछि यो एप्लिकेसनले अर्निङ किन दिन्छ र यो एप्लिकेसनको मेन काम भनेको के हो भन्दाखेरिमा तपाईँ नयाँ युजर हुनुहुन्छ भने त अब तपाईँहरूलाई चाहिँ अलिक अचम्मै लाग्ला यो कुनै यो एप्लिकेसनले कसरी काम गर्छ के गर्छ भन्ने कुरा तर पनि तपाईँ नयाँ युजर हुनुहुन्छ है नयाँ युजर सरी पुरानो युजर ओल्ड युजर हुनुहुन्छ भने त तपाईँहरूलाई त एकदमै सजिलो हुन्छ है योदेखि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ हरेक कामहरू अनलाइन डिजिटल्ली चाहिँ घरमै बसी पछि तपाईँले चाहिँ डिजिटल्ली सबै कामहरूलाई काम गर्न सक्नुहुनेछ जस्तो कि उदाहरणको लागि हेर्नुहोस् त टपअप तपाईँले चाहिँ टपअप गर्नु पऱ्यो ब्यालेन्स किन्नै परेन इलेक्ट्रिसिटीको बिल तिर्न पऱ्यो खानेपानीको बिल इन्टरनेटको बिलदेखि लिएर एयरलाइन्सको टिकटहरू काट्न पऱ्यो भने पनि तपाईँले घरमादेखि काट्न जान्छ केबल कार्डहरूदेखि लिएर सरकारी डिपोजिट गर्नुपऱ्यो भने घरदेखि नै डिपोजिट गर्न सक्नुहुन्छ टिभीहरूको त्यो जुन जुनको दिसोमहरूको तिनीहरूको रिचार्ज गर्नु पऱ्यो भने रिचार्ज गर्नु पऱ्यो भने घरदेखि नै गर्न सक्नुहुन्छ तपाईँले अनि एजुकेसन फी भनेर तपाईँले देख्नु भन्नुभयो भने तपाईँले एजुकेसन भइसक्यो तपाईँको स्कुलको त्यो चाहिँ यहाँ देखाएको हुन्छ त्यो स्कुलमा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ डिजिटली चाहिँ तपाईँले चा ऊ गर्न सक्नुहुन्छ चार्ज जुन कि फी फी चार्जहरू तिर्दिन सक्नुहुन्छ अनि त्यसपछि इन्सुरेन्सहरूकोदेखि लिएर फाइनेन्सियल सर्भिस रिचार्ज गर्न सक्नुहुन्छ हेल्थहरूकोदेखि लिएर क्यास आउट अनि त्यसपछि बसको टिकटहरू अनि त्यसपछि मुभीको टिकटहरू अनि त्यसपछि बोटिङहरू अनलाइन सपिङहरू तपाईँले घरमै बसी बसी गर्न सक्नुहुन्छ कि बुझ्नुभयो नि अनि त्यसपछि यहाँ तपाईँको चाहिँ रिफर एन्ड अन अनि पपुलर सर्भिसहरू अनि त्यसपछि डराइज डराइज भनेर मैले त तपाईँलाई देखाइछु कि डराइज अनलाइनमा चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ यो जुन कि इस्युवादेखि नै गर्न सक्नुहुन्छ अनि त्यसपछि बिलबुकहरू यो जुन कि बिलबुक तपाईँले चाहिँ बिल बिलबुकहरूलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ त्यो रिन्यू गर्न सक्नुहुन्छ यहीँदेखि चाहिँ अनलाइन ए अनलाइनदेखि नै इसुवा देखिन्छ है अनि त्यसपछि नेपाल इन्जिनियरिङ टिडिओ अनि त्यसपछि इसुवा प्रिभिलेज एनसिल एनसिलको प्याकहरूदेखि लिएर अनि त्यसपछि अरू यहाँ न्युज सर्भिसहरू डिसोमदेखि लिएर अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ भ्यू मोर भनेर गर्नुभयो भने तपाईँको यहाँ कति कति देखाउने गर्दछ है मेरोमा ट्वेन्टी रुपिस आइसकेको छ मैले तपाईँहरूलाई लाइभ देखाइदिरहेको छु होइन कसरी कमाउने हुन्छ कसरी कमाउन सकियो भनेर चाहिँ तपाईँलाई मैले ट्वेन्टी रुपिस देखाइसकेँ स्टेप बाई स्टेप केही पनि गर्न पर्दैन जस्ट तपाईँले चाहिँ Um... तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँको जति पनि साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई चाहिँ तपाईँले इन्भाइट गर्ने हो त्यो साथीहरूलाई इन्भाइट गरिसकेपछि तपाईँले चाहिँ भन्नुपर्ने हो क्या तपाईँले चाहिँ भन्नुपर्छ उहाँहरूलाई कि तपाईँले चाहिँ यो अकाउन्ट क्रिएट गर्नुहोस् अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले चाहिँ यो इस्युवा भन्ने एउटा अकाउन्ट एप्लिकेसन छ यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरेर तपाईँले अकाउन्ट क्रिएट गर्नुहोस् अकाउन्ट क्रिएट गरेर तपाईँले पनि यसरी पैसा कमाउनु सक्नुहुन्छ है भनेर उहाँलाई भन्नुहोस् जस्तो कि तपाईँलाई चाहिँ जस्तो कि तपाईँले चाहिँ ओपन मात्रै गर न भनेर मात्रै नभन्नुहोस् कि त्यति मात्रै भनिसकेपछि उहाँ चाहिँ लेस मोटिभेटेड हुन सक्नुहुन्छ किन गर्ने मैले यो एप्लिकेसन मैले लागि किन डाउनलोड गर्ने भनेर उहाँले भन्न सक्नु होला त्यस्तो खालको रेस्पोन्स आउला अथवा कसैले आफ्नो आप म आफ्नो मम्मी बाबा होइन आफ्नो दाइ भाइहरूले त त्यस्तो भन्नु भन्नुहुन तर अब अरू साथीहरू भाइहरूलाई चाहिँ अब पठाइदिनको लागि साथीभाइहरूलाई चाहिँ यस्तो गर भन्नको लागि चाहिँ अब भन्नुभयो भने तपाईँको साथीहरूदेखि त्यस्तो रिप्लाई आउन आउनसक्छ होइन केस अब आउन सक्छ भनेर नआयो भने त झन् एकदमै बेटर भयो आउन सक्छ आयो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कि जस्तो कि यो एप्लिकेसनले चाहिँ अर्निङ दिइरहेको छ एउटा व्यक्तिलाई तपाईँले इन्भाइट गर्नुभयो भने त्योदेखि चाहिँ बिस रुपियाँ दिन्छ भनेर इन्स्ट्यान्ट है उत्तिखेर पाउने भनेको बिस रुपियाँ जस्तो जस्तो कि अनि एक जस्तो कि एकजना व्यक् व्यक्ति बराबर तपाईँले इन्भाइट एकजनालाई मात्रै इन्भाइट गर्नुभयो भने बिस रुपियाँ पाउन सक्नुहुन्छ नि तपाईँले त तपाईँको साथीहरू कति होला कति अहिले बचपनदेखि अहिलेसम्मको साथीहरू कति होला कति होला है अहिलेको समयमा भनेको बच्चादेखि बुढोसम्म सबले मोबाइल फोन चलाएको हुन्छ कसैले पनि विदाउट नम्बर विदाउट मोबाइल भनेको कोही पनि हुँदैन सबैको साथमा मोबाइल छ क्या अनि त्यसपछि तपाईँको त कति होला कति पाँच सय होला हजार होला होइन कति धेरै कति धेरै साथीहरू आउनु होला त्यो साथीहरूलाई तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ प्रत्येक इन्भाइट गरेको मात्रै त तपाईँले बिस रुपियाँ कमाउनु सक्नुहुन्छ है बिस रुपियाँ मात्रै कमाउन सक्नुहुन्छ भने अनि त्यसपछि इन्भाइट मात्रै गरेको पात्र बिस रुपियाँ कमाउनु सक्नुहुन्छ भने भनेपछि बिस रुपियाँदेखि पनि कति धेरै कति धेरै कमाउनु सक्नुहुन्छ सय रुपियाँ कमाउनुको लागि जम्मा पाँचजनालाई गर्नुहोस् होइन पाँचजनालाई गर्नुहोस् अनि हन्ड्रेड रुपिस अनि त्यसपछि तपाईँले चाहिँ धेरै पनि गर्नुपर्दैन काम जस्तो कि मैले तपाईँलाई लाइभ देखाइदिइसकेको छु होइन धेरै समय पनि लागेन नि यसलाई कम्प्लिट गर्नुको लागि जस्ट मैले चाहिँ अब त्यो इन्भिटेसन कोड आयो इन्भि सरी इन्भिटेसन मेसेज आयो त्यो इन्भिटेसनमा मैले क्लिक गरेँ अनि त्यसपछि त्यो एप्लिकेसनमा डाइरेक्ट गएर अनि त्यसपछि त्यो एप्लिकेसनमा गएर मेरो नम्बर हाने अनि त्यसपछि पासवर्ड सेट गरिसकेपछि मैले चाहिँ ओटिपी चाहिँ आउँछ जुन कि मेरो नम्बरमा त्यो ओटिपी सेट गर्ने बित्तिकै चाहिँ मेरो पुरानो जुन मैले जसलाई मैले इन्भाइट गरेको थियो त्यो इन्भाइट गरेकोले कम्प्लिट गऱ्यो भने चाहिँ मैले इन्भाइट गरेको बापु मलाई चाहिँ ट्रेड रुपिस आइसकेको छ है तपाईँले यसरी पैसा कमाउन सक्नुहुन्छ धेरैभन्दा धेरै है अनि त्यसपछि यो बाहेक अरू एप्लिकेसनहरू यो एप्पी अरू एप्लिकेसनहरू भन्छन् यो एप्लिकेसनहरू पनि यो एप्लिकेसनहरूबाट पनि तपाईँले धेरैभन्दा धेरै कमाउन सक्नुहुनेछ है तपाईँलाई चाहिँ आजको आजको भिडियो चाहिँ लामो हुन्छ भनेर चाहिँ चा, मैले सबै भिडियोहरूलाई चाहिँ जस्तो कि चारवटा पाँचवटा एप्लिकेसनहरूलाई चाहिँ समिट्न सकेन त्यसको लागि आएम भेरी सरी अनि त्यसपछि पछिल्लो समयहरूमा चाहिँ म बिस्तारै ल्याउने गर्दैछु बेस्ट अफ दि बेस्ट एकदमै लेजित तपाईँहरूको लागि भरपर्दो है नेपाली एप्लिकेसन होस् इन्डियन एप्लिकेसन होस् अमेरिकन जुन जो एप्लिकेसन भए पनि एकदमै भरपर्दो एकदमै राम्रो विश्वासिलो एप्लिकेसनहरू विश्वासिलो साइटहरू विश्वासिलो अनलाइन रिलेटेड भिडियोहरू चाहिँ मैले लिउने लिउने भाषा गर्दैछु तपाईँहरूलाई छु ढुक्क भएर तपाईँले चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू के गर्न सक्नुहुन्छ मेरो भिडियोहरूमा भएका साइडमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ है प्रायः जस्तो चाहिँ मैले चाहिँ फ्री एप्लिकेसनहरू लिउने गर्छु फ्री एप्लिकेसन लिनुको मुख्य रिजन भनेको चाहिँ के छ भन्दाखेरिमा तपाईँलाई चाहिँ फ्री एप्लिकेसन लिइसकेपछि तपाईँले कुनै पनि पैसालाई डिपोजिट गर्नु पर्दैन इन्भेस्ट गर्नु पर्दैन रिक्स जिरो हुन्छ भनेपछि तपाईँले चाहिँ इन्कम चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ विदाउट एनी इन्भेस्टमेन्ट है जिरो इन्भेस्टमेन्टमा तपाईँले गर्न सक्नुहुन्छ यो पनि इसियो अनलाइन भन्ने पनि एक एकदमै जिरो इन्भेस्टमेन्टमा हो तपाईँले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन यसमा तपाईँले पर एकजना व्यक्ति बराबर तपाईँले थर्टी फाइभ रुपिस पाउन सक्नुहुन्छ टोटल गरेर है यसरी तपाईँले चाहिँ मजाले कमाउन सक्नुहुन्छ र कुनै पनि डिपोजिट एप्लिकेसनहरू तपाईँलाई ल्याउँछु मैले नलिउने होइन दुई डिपोजिट एप्लिकेसनहरू पनि ल्याउँछु तर डिपोजिट एप्लिकेसन ल्याउँछु भरपर्दो पर्दै ल्याउँछु एकदमै भरपर्दो पर्दो है जस्तो कि मैले तपाईँलाई हिजोको एप्लिकेसन हिजोमाको बारेमा पनि भनेको थिएँ आज पनि भन्न सक्छु जस्तो कि तपाईँलाई चाहिँ डिपोजिट गर्ने अनि त्यसपछि कुनै डिपोजिट गरेर तपाईँ कमाउन चाहनुहुन्छ भने मसँग एउटा एप्लिकेसनहरू मसँग एप्लिकेसनहरू तिनवटा एप्लिकेसनहरू छन् मसँग जुन एप्लिकेसनहरू एकदमै बेस्ट लागेको छ मेरो समयमा अहिलेको समयमा चाहिँ पछिको समयमा के हुन्छ कसैले पनि प्रिडिक्ट गर्न सक्दैन अहिलेको समयमा चाहिँ बेस्ट एप्लिकेसन लागेको भनेको एल फिफ्टी नाइन म टिआरएक्स अनि त्यसपछि मेरो टिआरएक्स एप्लिकेसन छ मलाई बेस्ट एप्लिक लागेको छ योदेखि चाहिँ तपाईँले तन्नै प्रफिट गर्न सक्नुहुन्छ मैले पनि कति एउटामा चाहिँ यो एल फिफ्टी नाइन डट कम भनेमा चाहिँ मैले पन्ध्र सय टिआरएक्स राखेको थियो त्यो पन्ध्र सय टिआर चाहिँ मैले के गरेँ पन्ध्र सय टिआरएक्स भनेको त्यही हन्ड्रेड डलर भनौँ हन्ड्रेड डलर मैले इन्भेस्ट गरेको थिएँ हन्ड्रेड डलर इन्भेस्ट गरिसकेपछि त मैले अलरेडी अस्ति नै कति पच्चिस गतिर उठाएर मैले चाहिँ के गरिसकेको छु अहिले चाहिँ म तन्नै प्रफिटमा छु है प्रफिटमै छु अनि त्यसपछि तपाईँले पनि यसरी इन्भेस्ट गरेर चाहिँ तपाईँले कमाउन चाहनुहुन्छ भने तपाईँले यस्तो यो यो एप्लिकेसन एल फिफ्टी नाइन डट कम म अनि त्यसपछि व्यक्ति एयरएसमा इन्भेस्ट गर्न सक्नुहुनेछ यदि तपाईँले अब इन्भेस्ट गर्न मन छ भने तपाईँलाई चाहिँ मैले लिङ्क प्रोभाइड गरिदिनेछु तर लिङ्क तपाईँले माग्नुभयो भने है नत्र भने मैले त्यत्तिकै प्रोभाइड गरिदिन सक्ने छैन है अनि त्यसपछि यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँसम्म अन्त्य गर्छु भिडियो पनि अलिकति लामो भइसकेको छ है एउटा एप्लिकेसनको बारेमा भन्दाखेरिमा तपाईँलाई देखाउँदाखेरिमा यति लामो भइसक्यो भिडियो सबै एप्लिकेसनको बारेमा सम्झ्दाखेरि पनि त झन् कति लामो हुन्थ्यो होला होइन अनि अब धेरै लामो भिडियोहरू हेर्दाखेरि तपाईँलाई पनि बोर हुन्छ होला अनि त्यही भएर चाहिँ मैले अब त्यस्तो बोरिङ गर्ने तरिकाले त मैले गराउँदिनँ किनभने कामको युजफुल भिडियो नै बनाउने कोसिस गर्छु सकेसम्म है अब कुनै पनि अब जस्तो कि बोल्दा बोल्दै कतिखेर मिस्टेक हुनसक्छ किनकि मैले तपाईँहरूलाई पहिले पनि भन्ने गरेको छु यो चाहिँ कुनै स्क्रिप्टेड भिडियो होइन त्यही भएर चाहिँ बोल्दा बोल्दै कुनै मिस्टेक हुनसक्छ कुनै छुट्न सक्छ होइन अनि त्यसपछि अब सोचेको जस्तो नहुनसक्छ क्वालिटीदेखि लिएर सबै कुराहरूमा होइन सबै कुराहरूलाई बिस्तारै इम्प्रुभ गर्दै जानेछु तपाईँहरूको साथ सपोर्ट माया भयो भने तपाईँले साथ साथ सपोर्ट गरिदिनु होला यति भन्दै चाहिँ आजको भिडियोलाई चाहिँ यही समय अन्त्य गर्छु अहिलेसम्म भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबै तपाईँ सबै मेरो भ्युअरहरूलाई हस्त नमस्ते